हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के डिस्कसन गर्छौं भने लास्ट क्लासमा जुन हामीले क्यानिजर रियाक्सन पढ्यौं त्यसकै आज हामी के पढ्छौं भने त्यसको डिफरेन्ट टाइप्सहरु पढ्छौं हामी। ओके, आजको हाम्रो क्लासमा के छ भने नयाँ इन्ट्रेस्टिङ मेकानिजम छ, तर हाम्रो लास्ट क्लासकै मेकानिजम छ है। लास्ट क्लासमा हामीले जे पढ्यौं त्यसकै मेकानिजम छ, तर त्यसलाई हामीले के गर्छौं भने त्यसको टाइप्स आज हामी पढ्न गइरहेका छौं, जसलाई हाम्रो फर्स्टमा के छ भने क्रस क्यानिजर रियाक्सन छ, त्यसपछि हाम्रो इन्ट्रामोलिकुलर क्यानिजर रियाक्सन छ। आज हामी यो क्लासमा यही दुईटालाई डिस्कसन गर्छौं र यसको मेकानिजम कसरी प्रोसिड हुन्छ भन्ने कुरालाई आज हामी एकदम राम्रोसँग डिस्कसन गर्छौं। कुनमा इन्ट्रामोलिकुलर क्यानिजर रियाक्सन हुन्छ, कुनमा इन्ट्रामोलिकुलर क्यानिजर रियाक्सन हुँदैन है, कस्तो खालको रियाक्सनलाई हामीले क्रस क्यानिजर रियाक्सन भन्छौं है, त्यो कुरालाई आज हामीले एकदमै राम्रोसँग डिस्कसन गर्छौं। ओके, ल अब स्टार्ट गरौँ है त। कपी र पेन लिएर बस्नु होला। कपी र पेन तपाईले लेख्नु भएको छैन भने कपी र पेन स्टार्ट गर्नुस्, लेख्न थाल्नुस्। यो कुरालाई यसलाई स्क्रिनशट हान्नुस्, जसरी हुन्छ तपाईले यो कुरालाई बुझ्न कोसिस गर्नुस्। ओके, ल अब हामी यसमा स्टार्ट गरौँ क्रस क्यानिजर रियाक्सन भनेर है। म एउटा कुरा फेरि भन्न चाहे, यदि लास्ट भिडियोजहरुमा तपाईहरुले बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुस् र मसँग पर्सनली कन्ट्याक्टमा आएर फोन गरेर सोध्न पनि नहिचकिचाउनु होला है, त्यो सबै कुराको लागि। त्यसैले त्यो कुरामा चाहिँ एकदमै राम्रोसँग बुझ्नु होला, त्यो कुरालाई एकदमै नहिचकिचाउनु होला है। ल अब स्टार्ट गरौँ। यसमा फर्स्टमा हाम्रो रहेको छ क्रस क्यानिजर रियाक्सन। ओके, क्रस क्यानिजर रियाक्सनमा के हुन्छ भने क्रस भनेर बुझिरहेको छ हामीले। बुझ्नु पहिला क्रस भनेको के हो भने दुईटा राख्छौं हामीले यसमा। एउटा हाम्रो के हुन्छ भने एउटा सिम्पल जुन हाम्रो फर्माल्डिहाइड छ त्यसलाई हामीले युज गर्छौं, अर्को हाम्रो के छ भने बेन्जाल्डिहाइड छ। मतलब कि एउटा हाम्रो एलिफेटिक छ भने एउटा हाम्रो के युज गर्यो हामीले यसमा एरोमेटिक कम्पाउन्ड्स युज गर्यो यसमा। त्यसैले एउटा एलिफेटिक र एउटा एरोमेटिक डिफरेन्ट अल्डिहाइड having without having अल्फा हाइड्रोजन। यसमा अल्फा हाइड्रोजन छैन, यसमा पनि अल्फा हाइड्रोजन छैन, यसमा पनि अल्फा हाइड्रोजन छैन। त्यसैले कम्पाउन्ड त डिफरेन्ट हो है। अगाडिको हामीले के गरेका थियौं भने अगाडिको क्लासमा पढ्दाखेरि हामीले सिम्पल क्यानिजर रियाक्सनको मेकानिजम हामीले पढ्यौं। त्यसमा हामीले के पढ्यौं भने न्यूक्लियोफाइलले गएर कसरी अट्याक गर्छ, सेम मेकानिजम हाम्रो के हुन्छ भने क्रस क्यानिजरमा पनि सेम मेकानिजम नै प्रोसिड हुन्छ। त्यसलाई तपाईहरुले आफै घरमा गर्न सक्नुहुन्छ। ओके, ल यसमा म भनिदिन्छु, इफ एन अल्डिहाइड विदाउट अल्फा हाइड्रोजन इज मेड टु रियाक्ट विथ फर्माल्डिहाइड। सेम कुरा हो, के हुन्छ भने अल्डिहाइड विदाउट मेड टु रियाक्ट विथ फर्माल्डिहाइड इन द प्रेजेन्स अफ बेस। अब त्यही कुरा हो, हाम्रो यो बेन्जाल्डिहाइड हो। बेन्जाल्डिहाइडले के गर्यो भने बेन्जाल्डिहाइडमा नो अल्फा हाइड्रोजन एन्ड दिस इज द फर्माल्डिहाइड एन्ड देयर इज अल्सो नट एन अल्फा हाइड्रोजन। योसँग पनि अल्फा हाइड्रोजन छैन, योसँग पनि छैन। हामीले बेसको प्रेजेन्समा यदि रियाक्सन गरायो भने यसमा के फर्मेसन हुन्छ भने रिड्युस प्रोडक्ट इज बेन्जाइल अल्कोहल एन्ड अक्सिडाइज प्रोडक्ट इज फर्मिक एसिड। ओके, यति कुरा हो हाम्रो क्रस अल्डोल रियाक्सनमा। यदि तपाई +2 को स्टुडेन्ट हो भने +2 मा चाहिँ सोध्छ है कुनै बेला +2 एनईबी को लागि यो क्वेशन सोधिरा हुन्छ। +2 र एनईबी को लागि है, यति कुरा लेख्नुस्, यति लेख्नुस्, तपाईहरुलाई फुल मार्क्स आउँछ है। किनकि 2 मार्क्समा सोधिरा हुन्छ। यदि तपाईहरुले 5 मार्क्समा सोध्यो भने तपाईहरुले मेकानिजम चाहिँ लेख्नु पर्दैन है। +2 को स्टुडेन्टहरुलाई, एनईबी को स्टुडेन्टहरुलाई यो लेख्नु चाहिँ पर्दैन है। तर तपाई ब्याचलरको स्टुडेन्ट हो भने, तपाई मास्टर्सको स्टुडेन्ट हो भने तपाईले यसको पनि के हुनुपर्छ भने मेकानिजम लेख्नुपर्छ। र यसको मेकानिजम के छ भने सेम नै छ हाम्रो सिम्पल क्यानिजरमा। जसरी हामीले न्यूक्लियोफाइललाई अट्याक गरायो, न्यूक्लियोफाइललाई अट्याक गराइसकेपछि त्यसमा हाम्रो डायनाइन फर्मेसन भयो। डायनाइन फर्मेसन गरिसकेपछि हामीले त्यसमा फेरि अल्डिहाइडलाई रियाक्सन गरायौं। अल्डिहाइडलाई रियाक्सन गराइसकेपछि कार्बोजाइलेट त्यहाँ फर्मेसन भयो, त्यो कार्बोजाइलेट एनाइन फर्मेसन भयो, अल्कोक्साइड एनाइनको फर्मेसन भयो। अनि त्यसपछि त्यसैलाई हामीले वाटरसँग राख्यौं र हाइड्रोनियम आयनसँग राख्दाखेरि हाम्रो के भयो भने प्रोडक्ट्सहरु कार्बोजाइलिक एसिड र हाम्रो अल्कोहल त्यसरी फर्मेसन भयो सिम्पल क्यानिजरमा। यसमा पनि सेम प्रोसेस युज हुन्छ। त्यसलाई तपाईहरुले आफै घरमा गर्न सक्नुहुन्छ। ओके, मैले यसलाई तपाईहरुलाई के दिए, यो होमवर्क दिए। यसको मेकानिजम तपाईहरुले आफै गर्नु होला है। होमवर्क दिए मैले यसको मेकानिजम, किनकि यसको मेकानिजम सेम नै छ त्यससँग है, डिफरेन्ट के पनि छैन। ओके, हामीले अर्को बुझ्नु पर्ने कुरा के छ भने अब यसमा यति नै हो। यसमा के बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नुस्। यदि तपाईहरुलाई मेकानिजम पनि आएन भने मलाई फोन गरेर सोध्न सक्नुहुन्छ। मलाई सोशल मिडियामा
कनेक्ट भएर मसँग सोध्न सक्नुहुन्छ सर मलाई यो मेकानिजम भनिदिनु होला, मलाई मेकानिजम भनिदिनु, मलाई गर्नै आएन भनेर भन्नुस्। त्यो कुरामा तपाईहरुले हिचकिचाउने काम चाहिँ नगर्नु होला है। ओके, त्यसपछि अब अर्कोमा जाम हामी इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सन। इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सनमा के छ भने हेर्नुस् त, फर्स्टमा हाम्रो के हुन्छ भने क्यानिजारो रियाक्सनमा डिफरेन्ट टाइप्सको सेभरल टाइप्सको क्यानिजारो रियाक्सन जुन इन्ट्रामोलिकुलर हुन्छ, सेभरल टाइप्सको इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सन हाम्रो आइडेन्टिफाइड छ। तर एउटा मात्र एप्रोप्रिएट क्यानिजारो रियाक्सन इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सन रिपोर्टेड छ, जसलाई हामीले के भन्छौँ भने फिनाइल ग्लाइकोजोल हैज बीन इन्भेस्टिगेटेड इन डिटेल। डिटेलमा हामीले इन्भेस्टिगेट गरेको भनेको कसको भने फिनाइल ग्लाइकोजोल। यसकोलाई हामीले के गर्यो भने एकदमै डिटेलमा चाहिँ हामीले के गर्यो भने साइन्टिस्टहरूले यसलाई के गर्यो भने डिटेलमा खोजे यसलाई। तर टाइप्स त यसको के छ भने डिफरेन्ट धेरै मेकानिजम्सहरू छ यसको बारेमा। तर डिटेलमा जुन हाम्रो एप्रोप्रिएट हो, जुन हामीले एक्सेप्ट गर्न सक्छौँ, त्यो कुरालाई के छ भने फिनाइल ग्लाइकोजोलमा चाहिँ के भयो भने एकदमै डिटेलमा इन्भेस्टिगेसन गरियो र हाम्रो रिजल्ट पनि के आयो भने यसमा एकदमै राम्रो आयो। यसमा के भयो भने हामीले थाहा छ क्यानिजारो रियाक्सनमा के हुन्छ भने साइमल्टेनियस अक्सिडेसन पनि हुन्छ, साइमल्टेनियस रिडक्सन पनि हुन्छ, जसलाई हामीले के भन्छौँ भने रिडक्स रियाक्सन पनि भन्छौँ, अथवा यसलाई हामीले के पनि भन्छौँ भने डिस्प्रोपोर्सनेसन रियाक्सन पनि भन्छौँ हामीले यसलाई। र यसमा के भयो भने साइमल्टेनियस अक्सिडेसन एन्ड रिडक्सन के भयो भने सेम सेन्टर अफ मोलिकुलमा भयो। हेर्नुस् त, टेक्स प्लेस एट द बोथ द सेन्टर अफ द सेम मोलिकुल। सेम मोलिकुल्समा के भयो भने अक्सिडेसन पनि भयो, सेम मोलिकुल्समा हाम्रो के पनि भयो भने रिडक्सन पनि भयो हाम्रो। त्यसपछि हाम्रो यसमा के भयो भने रिएरेन्जमेन्ट रियाक्सनको प्रोसेस पनि सुरु हुन थाल्यो। यसमा रिएरेन्जमेन्ट भनेको थाहा छ हाम्रो, जस्तै हाम्रो कुनै पनि एउटा कार्बोकेटायन कार्बो एनायनमा हामीले पढ्दाखेरि के पढ्यो भने रिएरेन्ज कसरी हुन्छ, रिएरेन्जमेन्ट रियाक्सन मेकानिजम पनि मैले बनाएर राख्दै छु। त्यो भिडियोलाई गएर पनि तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ र त्यहाँबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। यसको लागि बेसिक कुरा के गर्छु भने मैले जस्तै कुनै पनि कम्पाउन्ड स्टेबल छैन भने त्यो कम्पाउन्डलाई स्टेबल बनाउनको लागि कम्पाउन्डले के गर्छ भने त्यो पोजिसन, हाइड्रोजनको पोजिसन, मिथाइल ग्रुपको पोजिसन, सब्स्टिट्युसनको पोजिसन, प्लस चार्जको पोजिसन के गर्छ भने त्यसलाई शिफ्ट गरिदिन्छ। त्यो शिफ्ट गर्नु नै के हो भने एउटा रिएरेन्जमेन्ट प्रोसेस हो। ओके, जसमा हाम्रो के हुन्छ भने 1,2 हाइड्राइड शिफ्ट 1,2 मिथाइल शिफ्ट गरेर गर्न सक्छौँ। तर यो इन्ट्रामोलिकुलर क्यानिजार रियाक्सनमा हाम्रो के हुन्छ भने 1,2 हाइड्राइड शिफ्ट गरेर हामीले के गर्छौँ भने यसमा हामीले गर्छौँ रिएरेन्जमेन्ट प्रोसेस सुरु गरिदिन्छौँ हामीले। ओके, ल त्यसपछि अर्कोमा के हुन्छ भने हाम्रो प्रोटोन ट्रान्सफरको कुरा पनि आउँछ। ओके, यो कुरा बुझिराख्नु होला। तपाईँ +2 को स्टुडेन्ट हो भने यो कुरा तल इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सन पढ्नु पर्दैन र यसको टपिक मात्र याद गर्नुस्। टपिकमा याद गरेर त्यसपछि यति मात्र बुझ्नुस् कि ग्लाइकोजोलमा यो चाहिँ के हुन्छ भने एकदमै राम्रोसँग रिपोर्टेड छ भन्ने कुरालाई चाहिँ यो कुरालाई दिमागमा राख्नुस्। त्योभन्दा बढी के पनि चाहिँदैन, एक्जाममा तपाईहरुले सोध्दैन। तपाईँ यदि बीएससी को स्टुडेन्ट हो, तपाईँ यदि एमएससी को स्टुडेन्ट हो भने यो क्वेसन एकदमै सोध्छ। तपाईहरुले सोध्दैन भने पनि तपाईहरुले क्यानिजारो रियाक्सन लेख्दाखेरि यो तपाईहरुले डेफिनेटली लेख्नै पर्छ त्यसैले। ओके, ल त्यसपछि अब हामी जाम यसको मेकानिजममा। ओके, यसको मेकानिजम चाहिँ अलिकति डिफरेन्ट छ, तर यसमा रिएरेन्जमेन्ट प्रोसेस सुरु हुन्छ, यसमा हाम्रो प्रोटोन ट्रान्सफर पनि हुन्छ। त्यही कुरालाई हामी लेख्छौँ। ओके, ल अब मेकानिजम जाम है। ओके, अब हामी जाम इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सनको मेकानिजममा जाम। इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सन धेरै सजिलो छ, त्यति गाह्रो पनि छैन। जति तपाईहरुले सोच्नु भएको छ त्यति गाह्रो छैन, सजिलै छ यो कुरा पनि। ल हेरौँ है तपाईलाई यसलाई कस्तो छ, कसरी सुरु गर्न सकिन्छ भनेर। इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सन ल हेर्नुस् त, मेकानिजम अफ इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सन। ठीक छ, यसको हामीले के पढ्न गइरहेछौँ भने यसको मेकानिजम पढ्छौँ हामी। मेकानिजममा हेर्नुस् त, मेकानिजममा हाम्रो के छ भने हेर्नुस् त, फर्स्ट अफ अल हामीले ग्लाइकोजोललाई लियौँ। यसमा ग्लाइकोजोलको स्ट्रक्चर हेर्नुस् त। पहिला ग्लाइकोजोलमा हाम्रो के छ भने यो हाम्रो के हो, एउटा बेन्जिनको स्ट्रक्चर हो। बेन्जिनको स्ट्रक्चरमा हाम्रो के हुन्छ भने यसमा जोडिएको हुन्छ हाम्रो सी डबल बोन्ड। हेर्नुस् त, सी डबल बोन्ड ओ। त्यसपछि हाम्रो के कुन ग्रुप हुन्छ, हाइड्रोजन हुन्छ। हामीलाई थाहा छ फर्स्ट स्टेपमा के हुन्छ भने न्युक्लियोफाइलले गएर के गर्छ भने कार्बनको सेन्टरमा गएर यसले के गर्छ, अट्याक गरिदिन्छ। त्यही कुरालाई हामी यसमा अर्को स्टेपमा लेख्छौँ। हेर्नुस् त,
अर्को स्टेपमा हामीले के लेख्यौं भने यसमा हाम्रो के भयो, हाम्रो एउटा न्युक्लियोफाइल छ, न्युक्लियोफाइलले गएर के गर्यो भने यसलाई अट्याक गर्यो, न्युक्लियोफाइलले गएर कसलाई अट्याक गर्यो भने यो जुन चार्ज छ यसले गएर यसलाई अट्याक गर्यो, यसको माथिको चार्ज के भयो भने अनस्टेबल भयो र यो माथि गएर के भयो माइनस चार्ज आयो यसमा। ठीक छ। त्यसपछि अर्को स्टेपमा हेरौँ त, हाम्रो यो जुन स्टेप छ यो भयो हाम्रो। त्यसपछि हाम्रो यो त सेम नै छ, एज इट इज नै छ, हाम्रो यसमा केही पनि चेन्ज आएको छैन। हाम्रो चेन्ज आएको भनेको कसमा हो, यो सी डबल बोन्ड ओ जस्तोको त्यस्तै छ, सी सँग हाम्रो अक्सिजन छँदैछ, योसँग हाम्रो हाइड्रोजन के छ छँदैछ हाम्रो। ठीक छ। त्यसपछि हामीसँग जोडिन चाहिँ के आयो, यो न्युक्लियोफाइल गएर यसमा जोडिदिन्छ फर्स्टमा। ठीक छ। भनेपछि हाम्रो योसँग के चार्ज आयो त, सरी योसँग के आयो, हाम्रो ओएच ग्रुप जोडिन आयो यसमा। त्यसपछि हाम्रो के आयो भने योसँग लोन पेयर आयो, त्यसपछि हाम्रो के आयो माइनस चार्ज पनि यसमै आयो हाम्रो। ठीक छ। यहाँसम्म बुझ्नु भएको छ। हामीले न्युक्लियोफाइललाई गएर के गर्यो यसमा इन्सर्ट गर्दियौं। इन्सर्ट गर्दाखेरि कार्बनको भ्यालेन्सी के हुन्छ, डिस्टर्ब हुन्छ र भ्यालेन्सी मेन्टेन गर्नको लागि कार्बनको टाउकोमा गएर के हुन्छ माइनस चार्ज गएर बस्दिन्छ। ठीक छ यहाँसम्म। ओके। त्यसपछि अर्को स्टेपमा हामीले के गर्छौं भने अक्सिजनको टाउकोमा के हुन्छ भने चार्ज आफै जान्छ। त्यसपछि हेर्नुस् त यो कुरालाई कसरी लेख्छौं हामी, ल त्यसपछि यो जुन छ नि यसमा हाम्रो हाइड्रोजन यो जुन यो चार्ज चाहिँ के हुन्छ भने आफै यसमा के हुन्छ भने यसमा शिफ्ट भइदिन्छ यो कुरा चाहिँ। ठीक छ। यसपछि हाम्रो के हुन्छ भने यो स्टेप पछि हाम्रो के हुन्छ भने हामीले यसलाई यो माथि राखिसकेपछि हाम्रो यो जुन स्टेप आउँछ यो स्टेपमा हामीले के गर्छौं भने हाइड्राइड शिफ्ट गराउँछौं यसमा। ठीक छ। हाइड्राइड शिफ्टमा हामीले के गर्छौं भने हेर्नुस् त एकचोटी, हाइड्राइड शिफ्ट यसमा हुन्छ हाम्रो। त्यसपछि अर्को स्टेपमा हामीले लेख्छौं यो ग्रुपमा हाम्रो यो कार्बन एज इट इज छ, यो कार्बन पनि एज इट इज छ, हाइड्रोजन हाम्रो एज इट इज छ। त्यसपछि हाम्रो के भयो भने यो अक्सिजन हाम्रो एज इट इज नै छ, माइनस चार्ज हाम्रो एज इट इज छ, योसँग ओएच ग्रुप हाम्रो एज इट इज नै छ र योसँग के भयो भने इन्ट्रामोलिकुलर रियाक्सन भयो हाम्रो यसमा कुनै पनि ग्रुपले एट्याक गरेको छैन, तर के भयो भने भित्रै यसमा रियाक्सन हुन थाल्यो। बुझ्नुस् है किन भित्र भयो भनेर क्वेशन चाहिँ दिमागमा आउन सक्छ, किनकि यसमा इन्ट्रामोलिकुलर क्यानिजार रियाक्सन भइरहेछ, भित्रै रियाक्सन भइरहेछ आफै। त्यसैले यो डबल बोन्ड के छ भने आफै अनस्टेबल भएर के गर्छ भने यसले कार्बोक्याटायन बनाइदिन्छ, यसमा प्लस चार्ज डेभलप गरिदिन्छ। ठीक छ। जुन कि हाम्रो के भयो अनस्टेबल भन्छ यसमा, यो सँग अक्सिजनसँग हाम्रो के हुन्छ भने माइनस चार्ज गरेर बस्दिन्छ। ठीक छ। तर यसमा हाम्रो के आउँछ प्लस चार्ज यसमा आइदिन्छ। अब यसमा के हुन्छ भने हाम्रो हाइड्राइड शिफ्ट हुन्छ। त्यो कुरालाई हेर्छौं। हेर्नुस् त अर्को स्टेपमा चाहिँ हाम्रो 1 2 हाइड्राइड शिफ्ट हुन्छ यसमा। त्यही कुरा लेख्छौं हामी 1 2 हाइड्राइड शिफ्ट। ठीक छ। 1 2 हाइड्राइड शिफ्ट कस्तो हो भने हेर्नुस् त यो हाइड्रोजन जुन छ यो हाइड्रोजन गएर कता बस्दिन्छ, यो प्लस चार्जको ठाउँमा गएर बस्दिन्छ र यो कम्पाउन्ड के हुन्छ भने एकदमै स्टेबल बनिदिन्छ है। इन्ट्रामोलिकुलरको मिनिङ यही आउँछ यसमा। हेर्नुस् त यहाँ आफै के भयो भने माथि गएर यो चार्ज माथि गएर यसमा प्लस चार्ज डेभलप गराउनलाई यसले के गर्यो भने इन्ट्रामोलिकुलरली आफै कम्पाउन्ड्सहरु के हो भने कार्बनको सेन्टर आफै इन्भल्भ भयो यसमा चाहिँ, आफै कार्बनको इलेक्ट्रोन्सहरु आफै इन्भल्भ भयो यसमा। यसमा हाम्रो के हो भने हाइड्रोजन जुन प्रोटोन छ यो हाइड्रोजन यो साइडमा छ भने यसमा शिफ्ट भएर रिअरेन्जमेन्ट प्रोसेस सुरु भइदियो यसमा। रिअरेन्जमेन्ट भइसकेपछि यो प्लस चार्ज के हुन्छ भने डिसिपेयर हुन्छ र यो हाइड्रोजन गएर यसमा जोडिन आउँछ। ठीक छ। अब यही कुरालाई लेख्छौं हामी। हेर्नुस् त अर्को स्टेपमा हामीले के छ, हामीसँग यो स्ट्रक्चर सेम नै छ, हामीसँग यो छ हामीसँग। त्यसपछि यो कार्बन भयो हाम्रो, यो कार्बन भयो हाम्रो, त्यसपछि हाम्रो हाइड्रोजन त हाम्रो गइसक्यो। त्यसपछि हाम्रो आउँछ कि ओएच ग्रुप यहाँ आउँछ, त्यसपछि अक्सिजन यहाँ आउँछ, अक्सिजन हामीसँग अलरेडी छ, योसँग माइनस चार्ज यहाँ छ, योसँग हाम्रो के छ भने माइनस चार्ज यहाँ छ। हाम्रो हाइड्रोजन कता गयो त, हाम्रो हाइड्रोजन आयो हाम्रो यता आयो हाम्रो हाइड्रोजन। ठीक छ। ओके। त्यसपछि अर्को स्टेपमा हाम्रो के छ भने अर्को स्टेपमा हामीले के गर्छौं भने फेरि पनि यो माइनस चार्जले गर्दा के गर्छ भने माइनस चार्ज फेरि यसमा कार्बनमा स्टेबलाइज हुनतिर जान्छ। अब हेर्नुस् त यही कुरालाई लेख्छु मैले, यो स्टेबलाइज हुनलाई यता गयो, त्यसपछि यो स्टेबलाइज हुनलाई के भयो भने यसमा डबल बोन्ड आउँछ। त्यसपछि त्यही कुरालाई हेर्छौं हामी। हेर्नुस् त यसमा के फर्मेसन भयो भने यो हाम्रो ग्रुप एज इट इज नै छ। हेर्नुस् एज इट इज छ हाम्रो, कार्बन हामीसँग छ, कार्बन यो छ, योसँग ओएच ग्रुप छ हामीसँग, योसँग हाम्रो के छ अक्सिजन छ, योसँग माइनस चार्ज छ, योसँग यो छ।
हाइड्रोजन हामीसँग एज इट इज नै छ, तर यसमा के आयो भने हामीसँग डबल बोन्ड अक्सिजन यसरी जोडिन आयो, किनकि हामीसँग यो अक्सिजन यता नै गइरहेछ फेरि। ठिक छ, रिङलाई रिङमै नै के भइरहेछ भने रिजोनेन्सतिर गइरहेछ, त्यसपछि स्टेबलाइजेसनतिर गइरहेछ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ है तपाईहरु? ओके, क्लियर हुनुहुन्छ भने क्लियर छु भन्नुस् है, कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुस् है। त्यसपछि अर्कोमा जब हामी अर्कोमा यसमा के हुन्छ भने अब प्रोटोन ट्रान्सफर हुन्छ हाम्रो। ठिक छ, हाम्रो यसमा प्रोटोन ट्रान्सफर हुन्छ। प्रोटोन ट्रान्सफरलाई हामीले कसरी लेख्न सक्छौं भने यसमा हामीले प्रोटोन ट्रान्सफर लेख्छौं, सिधै H+ लेख्छौं। प्रोटोन ट्रान्सफर यसमा के हुन्छ भने हाम्रो प्रोटोन ट्रान्सफर हुन्छ। प्रोटोन ट्रान्सफर हामीले यसमा सिधै H+ लेख्न मिल्छ। H+ लेख्दाखेरि माइनसले गएर यसलाई के गर्छ भने एब्स्ट्र्याक्ट गरिदिन्छ। एब्स्ट्र्याक्ट गरिदिसकेपछि यसमा के हुन्छ भने OH ग्रुप आएर यसमा जोडिन्छ। हेर्नुस् त, यसलाई मैले के लेख्छु भने यसलाई अलिकति तल बनाइदिन्छु है। मैले यसलाई कन्फ्युज नहुनु होला, मैले यसलाई तल बनाइदिएँ किनकि मसँग अलिकति ठाउँ होइन, त्यसैले ल यसलाई मैले के गर्दै भने H+ यहाँ राखिदिएँ। H+ यहाँ राखिसकेपछि प्रोटोन ट्रान्सफर यसमा भयो। प्रोटोन ट्रान्सफर पछि यो के भयो भने यो ग्रुपले गएर हाइड्रोजनलाई अट्याक गर्ने हो। त्यसपछि हाम्रो प्रोडक्ट के आउने भयो हेर्नुस् त, यो ग्रुप जुन छ यो ग्रुप हाम्रो अलरेडी छ हामीसँग। त्यसपछि हामीसँग कार्बन हामीसँग अलरेडी छ, यो कार्बन अलरेडी छ, यो OH ग्रुप हामीसँग अलरेडी नै छ। त्यसपछि यो डबल बोन्ड अक्सिजन हामीसँग छ, यो हाइड्रोजन हामीसँग छ। त्यसपछि हाम्रो माथि गएर के आउँछ भने माथि गएर जुन हाम्रो आउँछ OH ग्रुप चाहिँ के हुन्छ भने माथि आएर बसिन्छ, जसको नाम के हो हाम्रो यसमा के भन्छ 2-हाइड्रोक्सी 2-फिनाइल एसिटेट भन्छ हामीले यसलाई। ठिक छ, यसको नाम हेर्नुस् त, यसको नाम हाम्रो के छ 2-हाइड्रोक्सी 2-फिनाइल एसिटेट। हेर्नुस् त, 2-हाइड्रोक्सी 2-फिनाइल 2-हाइड्रोक्सी 2-फिनाइल 2-फिनाइल एसिटेट। ठिक छ, 2-हाइड्रोक्सी 2-फिनाइल एसिटेट भन्छ हामीले यसलाई। ओके, त्यसपछि अब हामीले यसमा हाम्रो लास्ट स्टेपमा के फर्मेसन भयो भने एउटा स्टेबल कम्पाउन्ड फर्मेसन भयो। स्टेबल कम्पाउन्ड फर्मेसन हुन्छ कि अनस्टेबल कम्पाउन्ड फर्मेसन हुन्छ, ख्याल गर्नुहोस् एकचोटि तपाईहरुले। यसमा हामीले प्रोटोन ट्रान्सफर गर्दियौं। कसरी प्रोटोन ट्रान्सफर गर्यो भने हेर्नुस् है, एकचोटि फेरि यसमा सोच्नु पर्ने कुरा, यहाँ हामीले के गर्यो भने प्रोटोन ट्रान्सफर त गर्यौं, तर प्रोटोन ट्रान्सफर हाम्रो कस्तो हुन्छ भने इन्ट्रामोलिकुलर हुनु पर्यो नि त। हाम्रो इन्टरमोलिकुलर भएर त भएन नि त। त्यसैले हामीले यो प्रोसेसमा के गर्यो भने हामीले एउटा गलत प्रोसेस युज गर्यौं। हेर्नुस् त, H+ हामीले यो लेख्दैनौं। हेर्नुस् है, ओके, त्यसपछि हाम्रो 1 to हाइड्राइड शिफ्ट भइसकेपछि हाम्रो अर्को स्टेप यो आउँछ। अर्को स्टेप आइसकेपछि त्यसपछि हाम्रो यसमा माइनस चार्ज आउँछ र हामीसँग के हुन्छ भने अब यसमा प्रोटोन ट्रान्सफर हुन थाल्छ हाम्रो यसमा। हेर्नुस् त, यसमा हाम्रो के हुन्छ भने प्रोटोन ट्रान्सफर हुन्छ। प्रोटोन ट्रान्सफर हुन्छ र प्रोटोन ट्रान्सफर कताको प्रोटोन ट्रान्सफर हुन्छ भने यो प्रोटोन हाम्रो के हुन्छ भने यता शिफ्ट भइदिन्छ हाम्रो। ठिक छ, यो यता शिफ्ट भइसकेपछि हाम्रो के हुन्छ भने हाम्रो यो ग्रुप अलरेडी छ हामीसँग, यो ग्रुप हामीसँग अलरेडी छ, कार्बन छ, C डबल बोन्ड O छ, त्यसपछि अक्सिजन हामीसँग अलरेडी छ, यसमा हाम्रो हाइड्रोजन हामीसँग अलरेडी नै छ। त्यसपछि हामीसँग अर्को ग्रुप के आयो यसमा हाम्रो आयो के OH ग्रुप हामीसँग जोडिन आयो। त्यसपछि योसँग हाम्रो के आयो भने माइनस चार्ज सँगसँगै हाम्रो के डेभलप भयो, किनकि प्रोटोन शिफ्ट भइसक्यो। यो हाम्रो के आयो लोन पेयर पनि यसमा जोडिन आयो। यसलाई हामी के भन्छौँ भने 2-हाइड्रोक्सी 2-फिनाइल एसिटेट। 2-हाइड्रोक्सी 2-फिनाइल एसिटेट। ठिक छ, यति कुरा बुझ्नुस् कि यसमा के भइरहेछ भने इन्ट्रामोलिकुलर एडिसन भइरहेछ, इन्ट्रामोलिकुलर रिएक्सन भइरहेछ, इन्ट्रामोलिकुलर केनिजर रिएक्सन भइरहेछ। हेर्नुस् त, फर्स्टबाट एक्चुअली फेरि सुरु गर्दियौं। यो हाम्रो ग्लाइकोल हो। ग्लाइकोललाई हामीले के गर्यो भने न्यूक्लियोफाइलले गएर फर्स्टमा अट्याक गर्यो। न्यूक्लियोफाइल अट्याक गरिसकेपछि न्यूक्लियोफाइल जोडिन आयो। त्यसपछि हाम्रो यसमा हरेक प्रोसेसमा रिएरेन्जमेन्ट प्रोसेस सुरु भइरहेछ।
हेर्नुहोस् त त्यसपछि यो आफै भित्र रिअरेन्ज भएर यसले के गर्यो माइनस चार्ज डेभलप गर्यो प्लस आयो यो हाइड्रोजन यता शिफ्ट भयो 1 2 हाइड्राइड शिफ्ट भयो यसमा हामीले यसमा के गर्यो त्यसपछि भने यो ग्रुप जुन छ यसमा माइनस चार्ज आयो यो माइनस चार्जले गरे यहाँ डबल बोन्ड क्रिएट गरिदियो डबल बोन्ड भइसकेपछि माइनस चार्ज हराउँछौँ त्यसपछि अर्को स्टेपमा हामीले के गर्यो भने अर्को स्टेपमा हामीले प्रोटोन ट्रान्सफर गर्यो कुन साइडको प्रोटोन ट्रान्सफर गर्यो भने हामीले यो साइडको जुन हाइड्रोजन अक्सिजन OH सँग हाम्रो हाइड्रोजन छ नि यो OH को हाइड्रोजनलाई यता शिफ्ट गर्दै प्रोटोन ट्रान्सफर गर्दियो हामीले र प्रोटोन ट्रान्सफर गर्दाखेरि हामीले के गर्यो भने के फर्मेसन भयो 2 हाइड्रोक्सी 2 फिनाइल एसिटेट को फर्मेसन भयो ओके आजको क्लासमा के बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेख्न छ नबिर्सिनु सर मैले बुझेको छैन भनेर कमेन्टमा लेख्न छ नबिर्सिनुस् यदि बुझ्नु भएको छ भने कमेन्टमा लेख्नु सर मैले बुझे भनेर कमेन्टमा चाहिँ लेखिदिनुस् है यदि यो भिडियो अझै पनि राम्रो लाग्छ भने यो भिडियोलाई शेयर गरिदिनुस् आफ्नो साथीहरुसँग ताकि तपाईहरुको साथीहरुले पनि यो रियाक्सन बुझ्न सकुन् है मैले सकेसम्म यो रियाक्सनलाई यो रियाक्सन मेकानिजम्सहरुलाई मैले सकेसम्म सजिलो प्रोसेसले सुरु बनाउन कोशिश गरिरहेको छु तपाईहरुले पनि मलाई साथ दिनुपर्छ यो कुराको लागि ओके मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा आफ्नो फोन नम्बर प्रोवाइड गरिदिएको छु आफ्नो सोशल मिडियाको लिंक पनि प्रोवाइड गरिदिएको छु त्यहाँबाट मसँग गएर सिधै कन्ट्याक्टमा आउन सक्नुहुन्छ मलाई सिधै फोन गरेर सोधेर सर मैले यो बुझिन मलाई एकचोटी राम्रोसँग बुझाइदिनुस् भनेर भन्न सक्नुहुन्छ त्यसको लागि हिचकिचाउने काम चाहिँ नगर्नु होला त्यसपछि मसँग फेसबुकमा इन्स्टामा टेलिग्राममा हरेक साइटबाट तपाईहरुलाई जसरी कम्फर्टेबल लाग्छ मसँग कन्ट्याक्टमा आएर मसँग क्वेशन आन्सर गर्न चाहिँ हिचकिचाउने काम नगर्नु होला ओके आजको लागि यति गर्छौं आजको लागि यति गर्छु नेक्स्ट क्लासमा नेक्स्ट मेकानिजम सहित म फेरि आउने छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ